नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई आध्यात्मिक चिन्तन मञ्चमा। आध्यात्मिक चिन्तन मञ्चमा हामीले विगतका केही साताबाट नै विभिन्न आध्यात्मिक विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विगत केही महिनादेखि नै लकडाउन छ र हामी घरमा नै छौँ। यस्तो समयमा हामीलाई विभिन्न किसिमका मनोदशाहरू भएको हुन सक्छ र यही मनोदशालाई कसरी सहज रूपमा न्यूनीकरण गर्न सकिन्छ भन्ने हेतुले हामीले आध्यात्मिक विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ, जसका कारण हजुरको जीवन हजुरको दिनचर्या चाहिँ राम्रोसँग बित्योस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले विभिन्न सेसनहरू चलाउँदै आइरहेका छौँ। आज अन्तर्राष्ट्रिय योग दिवस तथा सङ्गीत दिवस रहेको छ र यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय योग दिवस तथा सङ्गीत दिवस 2020 को अवसर पारेर आज चाहिँ मैले दैनिक जीवनमा योग तथा सङ्गीतको उपयोग कति छ, यो के हो भन्ने विषयलाई चाहिँ चर्चा गर्न गइरहेको छु। अब चाहिँ विषयवस्तुतर्फ लागौँ। यो सुरु गर्नु पूर्व चाहिँ एउटा महत्त्वपूर्ण भनाइबाट चाहिँ सुरु गर्न चाहन्छु। मैले यो पहिल्यै पनि भनेको नै थिएँ, ठ्याक्कै यस्तै त होइन, तर यसमा केही शब्दहरू चाहिँ चेन्ज गरेको छु। जीवनमा तपाईँले अरूको साथ कति पाउनुभयो भन्दा पनि आफूले आफ्नो समग्र विकासको लागि कति साहस गर्नुभयो भन्ने महत्त्वपूर्ण हुन्छ। यसमा समग्र विकास भन्नुको मतलब चाहिँ तपाईँले आफ्नो जीवन यापन गर्ने क्रममा कति योग ध्यान गर्नुभयो, आफूलाई कति चिन्ने साहस गर्नुभयो भन्ने कुरालाई चाहिँ यसमा उल्था गर्न खोजिएको हो। अब योगेन चित्तस्य पदेन वासम मलम शरीरस्य च वैद्यकेन योपा करोत्तम प्रवरम मुनीनां पतञ्जलि प्राञ्जलि रानतोस्मि। हुन त पतञ्जलि ऋषि भन्दा पनि पहिला अनेकौं धेरै ऋषिहरूले चाहिँ योगका बारेमा चर्चा परिचर्चा गरेका नै थिए। तर अहिलेको यो युगमा हेर्ने हो भने, अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ पतञ्जलिलाई नै योगको गुरु मानिन्छ। र यो भन्नुको अर्थ चाहिँ के हो भने, योग शास्त्रले मनको, व्याकरण शास्त्रले बानीको र वैद्य शास्त्रले शरीरको विकारहरूलाई नष्ट गर्नेवाला महर्षि पतञ्जलि मुनिको अगाडि म नतमस्त छु, उहाँलाई चाहिँ म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भनेर भनिएको छ। अब चाहिँ जाम आजको मेन टपिक यानि कि विषयतर्फ। योग के हो? रोगीहरूलाई योग चिकित्सा पद्धति हो भने निरोगीहरूका लागि योग जीवन पद्धति हो। योग भनेको अज्ञानताबाट ज्ञानतर्फ, जडबाट चेतनातर्फ, सीमितबाट असीमिततर्फ, निर्बलताबाट सबलतातर्फ जाने आध्यात्मिक यात्रालाई नै योग भनिन्छ। हुन त विभिन्न ऋषिमुनिहरूले आफ्नै परिभाषा दिएका छन् योगलाई। उहाँहरूको समग्र परिभाषालाई बुझ्ने हो भनेदेखि योग भनेको नै कुनै पनि कुराको जोड अथवा मिलनलाई नै योग भनिन्छ। पतञ्जलि ऋषि अनुसार चित्तको वेगलाई वास्तविक निरोध गर्नुलाई नै योग भनिन्छ। यसमा लेखिएको छ, अहिले हरेक क्षेत्रका मानिसहरूले योग गर्ने गरेको पाइन्छ। शारीरिक व्यायाम गर्नाले मात्र योग पूर्ण हुँदैन। योग भन्नाले हाम्रो चञ्चल मनलाई स्थिर गरेर परमको चिन्तन गर्नु हो। यसको मतलब के हो भने, हामीले चाहिँ हाम्रो आत्मिक इच्छा शक्तिलाई परमात्माको इच्छा शक्तिसँग संयोग गर्न सक्यो भने मात्र हामीले योग प्राप्त गर्न सक्छौँ। यसका लागि सर्वप्रथम चाहिँ हामीले यम नियम लगायत 8 नियमहरू, अनुशासनहरू चाहिँ पालन गर्नुपर्ने हुन्छ। अर्थ एगेनुशासनम, जुन चाहिँ पतञ्जलि महर्षिले योग सूत्र सुरु गर्नुको सबैभन्दा पहिला नै यो सूत्रबाट चाहिँ सुरु गर्नुभएको छ। यसको मतलब के हो भने, हामीलाई चाहिँ अनुशासन एकदमै महत्त्वपूर्ण छ। र यसमा एम नियमको कुरा गर्नुपर्दा चाहिँ एम 5 वटा र नियम 5 वटा गरी जम्मा एम नियम 10 वटा छन्। एम अन्तर्गत अहिंसा, सत्य, अस्तेय, ब्रह्मचार्य र परिग्रह पर्छन्। यसको मतलब चाहिँ के हो भनेदेखि, हामीले हिंसा गर्नु हुँदैन, सत्यको बाटो जहिले पनि अघि लाग्नुपर्छ, सत्य बोल्नुपर्छ, सत्य मार्गमा हिँड्नुपर्छ, चोरी गर्नु हुँदैन, कसैलाई ठग्नु हुँदैन र लोभ लालचमा चाहिँ फस्नु हुँदैन भनेर चाहिँ एममा चर्चा गरिएको छ। अनि नियममा पनि 5 अनुशासनहरू नै छन्। 5 कुराहरूमा चाहिँ मध्यनजर गर्नुपर्छ नियमलाई चाहिँ। एउटा छ शौच, अर्को छ सन्तोष, तपा, स्वाध्याय अनि ईश्वर प्रदान। शौच भनेको चाहिँ के हो चाहिँ हाम्रो
बाहिरी शरीरलाई मात्र सफा नगरेर हाम्रो आन्तरिक शरीरलाई पनि सफा गर्नुपर्ने हुन्छ। शौचमा चाहिँ जब हामी शारीरिक तथा भित्र र बाहिर दुवै शरीरलाई हामीले सफा गर्न सक्छौँ तब मात्रै हामीले शौच प्राप्त गर्न सक्छौँ। त्यसपछि अर्को छ सन्तोष। हरेक कुरामा सुख दुःख जस्तोसुकै अवस्थामा पनि सन्तुष्टि रहन सक्यो भने नै हामीले सन्तोष प्राप्त गर्न सक्छौँ। हामीमा जे छ त्यसै कुरामा चाहिँ सन्तोष रहन सक्नुपर्छ भनेर भनेको छ। यसमा चाहिँ अर्को भनेको ताप भनेको सत्य कुराको लागि जस्तोसुकै परिस्थितिमा पनि अडिग रहेर बस्न सक्नुलाई चाहिँ ताप भनिन्छ। जस्तोसुकै परिस्थिति नै किन नभनौँ सत्यको मार्ग चाहिँ पछ्याउनु पर्छ। सत्यकोलाई नै विजय गर्नको लागि चाहिँ हामीले सत्यको पक्षमा चाहिँ लाग्नुपर्छ भनेर भनिएको छ। अनि अर्को भनेको स्वाध्याय, आफ्नो चिन्तन गर्ने, म को हो भन्ने कुराको अध्ययन गर्नेलाई चाहिँ स्वाध्याय भनिन्छ। र ईश्वर परिधान भनेको चाहिँ जब सबै हामीले यो कुराहरू जानिसक्छौँ तब ईश्वरै सबै कुरा हो, जे गर्छन् ईश्वरले गर्छन् भन्ने कुराहरू चाहिँ नियम गरेर 10 वटामा चाहिँ यो लागू भएको छ। अब अर्कोमा जाम योगका 6 वटा पारस्परिक प्रकारहरू। पारस्परिक भन्नु खोजेको चाहिँ प्राचीन समयदेखिबाट चलिआएको। हुन त योगका धेरै प्रकारहरू छन् तर पनि योगको 6 प्रकारहरूलाई चाहिँ बढी मध्यनजर गरेको पाइन्छ। यसलाई चाहिँ बढी उपयोगमा ल्याएको पाइनाले 6 वटा योगलाई चाहिँ बढी चर्चामा ल्याइएको छ। एउटा छ हठ योग। मनको चञ्चलतालाई संसारतिर जानबाट रोकेर अन्तर्मुखी हुने एक प्राचीन हिन्दू साधना पद्धति हो, जसमा प्रसुप्त कुण्डलिनीलाई जागृत गरी मूलाधारबाट माथि उठाउने प्रयास विभिन्न चक्रहरूमा स्थित गर्दै उक्त कुण्डलिनीलाई शीर्षस्थ सहस्र चक्रसम्म लगिन्छ र परम आनन्दको अनुभूति गरिन्छ। यसको मतलब चाहिँ के हो भने सुसुप्ति भनेको निदाइरहेकै कुण्डलिनीलाई चाहिँ जागृत गर्नुपर्छ भनेको। हाम्रो शरीरमा चाहिँ एकदमै बढी ऊर्जा हुन्छ र त्यो चाहिँ प्यासिभ फर्ममा रहेको हुन्छ र यसलाई चाहिँ हामीले जागृत गर्नको लागि चाहिँ मूलाधार चक्रदेखि लिएर सहस्र चक्रसम्म चाहिँ त्यो ऊर्जालाई चाहिँ पुर्याउन सक्यो भनेदेखि चाहिँ हामीले परम अनुभूति प्राप्त गर्न सक्छौँ भनेर चाहिँ हठ योगमा भनेको छ। यसको लागि चाहिँ हामीले त्रिबन्ध जस्ता साधनाहरू पनि गर्न सक्छौँ। अर्को छ राजयोग। अन्तर्जगतको तर्फ एक यात्रा हो। यो चाहिँ अन्तर्जगत जाने एक यात्रा हो। यो स्वयंले जान्ने र पहिचान गर्ने यौगिक यात्रा हो। यसमा चाहिँ आफू को हो भन्ने कुरा जान्नलाई चाहिँ राजयोग एकदमै जरुरी छ। र अर्को छ कर्मयोग। कुनै पनि मनुष्य कर्म नगरी एक क्षण पनि बस्न सक्दैन। हामीले जस्तोसुकै अवस्थामा पनि कर्म नगरी बाँच्न सक्दैनौँ, चाहे जस्तोसुकै अवस्था नै किन नहोस्। हामी कर्म गर्दिनौँ भन्दा भन्दै पनि हामीले कर्म गरिरहेको हुन्छौँ। तर हामीले कर्मयोग चाहिँ कतिखेर प्राप्त गर्छौँ भने जतिखेर हामीले चाहिँ फलको आशै नगरिकन कर्म गर्छौँ। कर्मको फलमा आसक्ति नराखी परोपकारको भावना राखेर गरिने काम नै कर्मयोग हो। फलको बन्धनबाट मुक्त रहेर गरिने कर्मलाई नै कर्मयोग भनिन्छ। र अर्को छ भक्ति योग। आफ्नो अहङ्कारलाई हटाएर आराध्य प्रति समर्पित भई भक्तिभाव जागृत गर्ने योगको हिन्दू परम्परालाई नै भक्ति योग हो। हामीभित्र भएको जति नै अहङ्कार, मोह, रिस, राग आदिलाई हटाउन सक्यो भने चाहिँ हामी परमात्माको स्वरूप प्राप्त गर्न सक्छौँ। यो सबै कुरा हामीले हटाउन सक्यो भने, रिस, राग, अहङ्कार आदिलाई हटाउन सक्यो भने चाहिँ हामी भक्तिभाव जागृत गर्न सक्छौँ। र यो नै उत्कृष्ट योग, यसलाई नै उत्कृष्ट योग मानिन्छ। हठ योगमा कुण्डलिनी जागृत गरी आज्ञा चक्रसम्म पुर्याएपछि सहस्र चक्रसम्म लैजाने काम भक्तिको सहारा लिनु पर्दछ। सहस्र चक्र भनेको चाहिँ हाम्रो टाउको माथिको भनौँ, अनि आज्ञा चक्र भनेको चाहिँ 2 आँखाको बीचको चक्र भन्दा माथि पुर्याउनको लागि हठ योगको कुण्डलिनी 2 आँखाको बीचको भागभन्दा माथि पुर्याउनको लागि चाहिँ भक्ति योगको सहारा लिनु एकदमै जरुरी छ। अर्को भनेको ज्ञान योग। स्वयंलाई जान्ने कुरालाई नै ज्ञान योग भनिन्छ। आफूले जानेका कुराहरूलाई नै चिन्तन मनन गर्न सक्यो भने नै हामीले त्यो ज्ञान योग चाहिँ प्राप्त गर्न सकिन्छ। स्वयंको जानकारी प्राप्त गर्नुलाई नै ज्ञान भनिन्छ। आफू को हो के हो भन्ने कुरा प्राप्त गर्न सक्नुलाई नै ज्ञान भनिन्छ। यो आफ्नो तर्फबाट आफ्नो परिवेशको अनुभव गर्नु हो। ज्ञानको माध्यमबाट ईश्वरीय स्वरूपको ज्ञान, वास्तविक सत्यको ज्ञान प्राप्त गर्नु नै ज्ञान योगको मुख्य लक्ष्य हो।
आफ्नो परिवेशको अनुभव गर्नु हो भनेको चाहिँ हाम्रो सराउन्डिङ के कस्तो छ, म को हुँ, म चाहिँ कस्तो वातावरणमा हुर्किरहेको छु, यो सबै कुराहरू हामीले अनुभव गर्न सक्यो भने चाहिँ हामीले ज्ञानयोग पनि प्राप्त गर्न सक्छौँ। अर्को भनेको तन्त्रयोग, शारीरिक दुःख कष्टहरूबाट छुटकारा पाउनको लागि हामीले चाहिँ तन्त्रयोग गर्नुपर्छ र मनको शान्तिको लागि नै हामीले तन्त्रयोग चाहिँ गर्ने गर्छौँ। तन भनेको शरीर र योग भनेको जोड्नु अर्थात् शारीरिक दुःख कष्टहरूबाट छुटकारा पाउनको लागि गर्ने प्रक्रियालाई तन्त्रयोग भनिन्छ। तन्त्र पनि दुई प्रकारका छन्, एउटा भनेको वाम तन्त्र र अर्को भनेको दक्षिण तन्त्र। यस्तै मनको शान्तिको लागि उच्चारण गरिने त्रिचाहरू मन्त्र हुन् जसको मनमा उत्साह र शान्ति दिन्छ, जसले चाहिँ मनमा उत्साह र शान्ति दिन्छ। र अर्को छ कसलाई योग पूर्ण हुन्छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न ओबोधस्य योगी भवति दुःखः। अर्थ दुःखलाई नष्ट गर्ने यो योग उचित आहार विहार कर्ममा उपयुक्त चेष्टा र सन्तुलित शयन जागरण गर्नेको नै पूर्ण हुन्छ। यसमा चाहिँ के भनेको छ भने दुःख नष्ट गर्नको लागि चाहिँ हामीले आहार विहारमा ध्यान दिनुपर्छ। मतलब हामीले कस्तो खाना खाइरहेका छौँ, हामीले सन्तुलित आहार ग्रहण गरिरहेको छ कि छैनौँ, हामीले खाने भन्नेमा चाहिँ हामीले टन्न अगाउने भन्दा पनि बढी उटुस मुटुस हुने गरी खाइरहेको छौँ कि भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। र हामीले खाना खाँदाखेरि चाहिँ पेटलाई चाहिँ चार भागमा वर्गीकरण गरेर खानुपर्छ। दुई भाग चाहिँ अन्नले भर्नुपर्छ, एक भाग पानीले र एक भाग हावाले भर्न सक्यो भनेदेखि चाहिँ हाम्रो आहार उचित आहार चाहिँ हामीले ग्रहण गर्न सक्छौँ। अर्को भनेको विहार भनेको सत्कर्ममा हिँड्ने कुराहरू गरिएको छ, कर्ममा उपयुक्त चेष्टा। र कर्म र विहार चाहिँ अलिकति सम्बन्धित पनि छ, एकअर्कासँग सम्बन्धित पनि छ। कर्ममा चेष्टा राख्नुपर्छ भनेको मतलब हामीले जुन काम गरिरहेको छौँ त्यसमा चाहिँ तल्लीन भएर गर्न सक्नुपर्छ। र सन्तुलित शयन जागरण भनेको हामीले चाहिँ सुत्ने उठ्नेको राम्रो विकास गर्नुपर्छ। समयमा सुत्ने समयमा उठ्ने बानीको विकास गर्न सक्यो भने नि हाम्रो चाहिँ योग पूर्ण हुन्छ। अर्को छ शिक्षा र योग। अहिलेको हामी विद्यार्थीहरूले शिक्षा र योगलाई चाहिँ एक आपसमा तुलना गर्न सकिरहेका छैनौँ। हामीले योग भन्नेको बुझिरहेको पनि छैन। अहिलेको परिस्थितिलाई हेर्ने हो भने हाम्रो नेपालकै कुरा सन्दर्भमा नै हेर्ने हो भनेदेखि हामीलाई एकदमै थोरै न्यून मान्छेलाई मात्र, न्यून विद्यार्थीहरूलाई मात्र योगको महत्त्व थाहा छ। शिक्षा र योग चाहिँ एकअर्कासँग एकदमै अभिन्न रूपमा रहेको छ, इन्टररिलेटेड पनि छ। र यसमा चाहिँ के हुन्छ भने शिक्षाले मानिसको बौद्धिक विकासमा मद्दत गर्दछ। जब हामी शिक्षित हुन्छौँ तब हामीमा चाहिँ क्रिएटिभिटीहरू बढ्न थाल्छ, हामीले ज्ञानहरूको चाहिँ विकास गर्न थाल्छौँ। त्यसै गरी योगले मानिसको मानसिक र आत्मिक विकास गर्दछ। यसले चाहिँ मानसिक मात्र नभएर यसले चाहिँ दिमाग मात्र को चाहिँ विकास नगरेर, ज्ञानको मात्र विकास नगरेर आत्मिक विकास पनि गर्दछ। भनेको आफू के हो, हाम्रो चाहिँ यो जीवन के का लागि छ, यो कुराहरू पनि बोध गराउनका लागि चाहिँ योगले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी अर्को छ शिक्षाले मानिसमा सामाजिक भावना जागृत गराउँछ। समाजमा बसेपछि हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ। सबै एकै हुन्, मानिस सबै एकै हुन्, सबैमा दाजुभाइको, हामी समाजमा बसेपछि समाजका मानिसहरूलाई दाजुभाइको बिहेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ शिक्षाले चाहिँ सिकाइरहेको हुन्छ। भने योगले मानिसमा विश्व बन्धुत्वको भावना जागृत गराउँछ। यसले चाहिँ समाजको मात्र नभएर विश्वभरिकै मानिसको चाहिँ हामी एक हौँ, हामीमा चाहिँ भाइचाराको सम्बन्ध छ भन्ने भान गराउँछ। जब हामीमा चाहिँ अहङ्कार घमण्डहरू सबै नाश भएर जान्छ तब मात्र हामीले विश्व बन्धुत्वको भावना चाहिँ प्राप्त गर्न सक्छौँ। नत्र जबसम्म हामीले यो अहङ्कारहरूलाई न्यूनीकरण नै गर्न सक्दैनौँ तब कि म जति ठुलो, म जस्तो राम्रो कोही छैन भन्ने चाहिँ हामीमा भान हुन जान्छ। त्यसै भएर योगको काम भनेको अहङ्कार घमण्ड आदिलाई न्यूनीकरण पनि गर्ने हो, जसका कारणले चाहिँ हामी विश्व बन्धुत्वको भावना जागृत गर्न सक्छौँ। विश्व नै संसार नै यो समान छ, सबैजना समान छन्, हामीमा दाजु भाइ दिदी बहिनीको भाव छ भन्ने कुरा चाहिँ योगले चाहिँ हामीलाई बोध गराउँछ। अर्को छ शिक्षकबाट सिकिन्छ, योग आचार्यबाट सिकिन्छ। यसमा चाहिँ अलिकति थोरै जोड्नुपर्ने कुरा के हो भने गुरु भनेको यस्तो व्यक्ति हो जसमा चाहिँ असल व्यक्तिमा हुनुपर्ने गुणहरू सबै हुन्छ।
उसले चाहिँ आफूमा भएको ज्ञान को अनुभूति गर्दै आफ्नो आचरणमा पनि ल्याउने गर्छ र आफूमा भएको ज्ञानलाई नै विद्यार्थीहरू आफूमा भएको ज्ञान आफूमा भएको चरित्र नै विद्यार्थीहरूमा पनि यो चाहिँ ट्रान्सफर गर्न सक्ने क्षमता चाहिँ गुरुमा हुन्छ। तर शिक्षा चाहिँ शिक्षक भनेको चाहिँ शिक्षामा पर्टिकुलर सब्जेक्टको ज्ञान त हुन्छ, तर पनि शिक्षक र गुरु एकै लाग्दै पनि शिक्षक र गुरुको चाहिँ एकदमै भिन्न छन्। शिक्षक भनेको कुनै पनि अरूको सिद्धान्तहरू पढाउने काम चाहिँ शिक्षकहरूले गर्नुहुन्छ। उनीहरूलाई आफूको हो भन्ने भान हुँदैन, आफूमा के कति ज्ञान छ भन्ने महसुस हुँदैन। उनीहरूले चाहिँ के मात्र गर्छन् भनेदेखि शिक्षकहरूले चाहिँ अरूको सिद्धान्तहरू पढाउने काम गर्नुहुन्छ र शिक्षा शिक्षकबाट सिकिन्छ भने योग आचार्यबाट सिकिन्छ। जसले चाहिँ आफूको हो भन्ने बुझेको हुन्छ त्यसले मात्र योग सिकाउन सक्छ। आजकल भने नै हो भने हामीलाई आफूभन्दा अग्रजलाई सम्मान गर्ने आदर गर्ने सद्गुणहरू को विकासहरू कमै सद्गुणको भावनाहरू कमै पाइएको छ, किनकि हामीसँग त्यस्तो शिक्षकै हुनुहुन्न जसले चाहिँ हामी को हो र यो हामीलाई चाहिँ यो किन चाहिन्छ भन्ने कुरा बोध गराउनै सकिरहनु भएको छैन। र अर्को छ शिक्षा शिक्षालय तथा विद्यालयबाट लिइन्छ। योग शिक्षा गुरुकुल तथा गुरु शिष्य परम्पराबाट लिइन्छ। शिक्षा शिक्षालय मतलब शिक्षा चाहिँ विद्यालयबाट लिइन्छ, गुरुहरूबाट लिइन्छ। गुरु मतलब शिक्षकबाट चाहिँ लिइन्छ भने योग शिक्षा गुरुकुल तथा गुरु शिष्य परम्पराबाट लिइन्छ। शिक्षा चाहिँ हामीले विभिन्न शिक्षकहरूबाट लिन्छौँ, तर गुरु चाहिँ हाम्रो प्राय मानिसहरूको गुरु चाहिँ एउटै हुन्छ र एउटै गुरुले चाहिँ सर्व मानिसलाई चाहिने हरेक कुराको ज्ञान चाहिँ प्राप्त गर्नलाई सहयोग पुर्याउँछन्। र अर्को छ साहित्य कला र सङ्गीत बिनाको मानिस पशु समान हो। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन तीर्णम न खादन नपि जीवन मानस त भावधेयम परम पशुनाम। यो चाहिँ भर्तहरि नीति शतक श्लोक 12बाट चाहिँ ल्याइएको छ, यसबाट सापटी लिएको भनौँ। यसको अर्थ चाहिँ के छ भने साहित्य सङ्गीत र कला विहीन मनुष्य साक्षात पशु समान हुन् जसको पुच्छा र सिङ हुँदैन, र यो पशुको ठुलो भाग्य यो छ कि अन्य पशुको जस्तो घाँस खाँदैन। यस भन्नुको मतलब के हो भने हामी चाहिँ कलाले पोख्त हुन सक्नुपर्छ। र एउटा उदाहरण नै दिउँ न, हामीमा पाक कला छैन भने हामीले पकाएर खाने क्षमता नै हुँदैन। हामीमा खाने कला छैन भने हामीले हातले मुखमा लानुपर्ने ठाउँमा हामीले हातले गालासम्म पुगिरहेको हुन्छ, खाना गालासम्म पुगिरहेको हुन्छ। यसको लागि हामीमा चाहिँ हरेक कुरामा चाहिँ कला हुनु एकदमै जरुरी छ। साहित्य सङ्गीत र कला चाहिँ हाम्रो जीवनको एक अभिन्न अङ्ग नै हो। यो बिना चाहिँ हाम्रो जीवन राम्रोसँग नै चल्न सक्दैन। भनिएको छ नि यसमा पशु समान हुन्छ भनेर। हो, साँच्चै नै भन्नुपर्दा हामीमा कुनै पनि कला नै छैन, हामीमा साहित्यको भाव छैन, सङ्गीतको महसुस हामीले गर्न सक्दैनौँ भने हामी पशु सर नै हौँ। र यो पशुको ठुलो भाग्य यो छ कि अन्य पशुको जस्तो घाँस खाँदैनौँ। फरक यति मात्र छ, पशुले घाँस खान्छ खाना खाँदैन, हामीले चाहिँ खाना मात्र खान्छौँ। त्यही पनि हामी सही ढङ्गले खान जान्दैनौँ किनकि हामीमा कला नै हुँदैन। त्यसै भएर कला सङ्गीत र साहित्य हुनु चाहिँ एकदमै अपरिहार्य नै छ। र यहाँहरूलाई सबैमा विश्व सङ्गीत दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सङ्गीत विषयमा महत्त्वपूर्ण भनाइहरू। विलियम जेम्स भन्नुहुन्छ, म खुसी भएर गीत गाउँदिनँ, गीत गाएर खुसी हुन्छु। त्यसै गरी एमिनेम, कसैले मेरो गीतबाट केही सिक्न चाहन्छ भने अभिप्रेरणा सिकोस्, आत्मविश्वास सिकोस्, जसले जस्तोसुकै विषम परिस्थितिमा पनि डटेर सामना गर्न सिकोस्। जब मान्छे सङ्गीतमा लिप्त हुन्छ उसलाई चाहिँ हरेक कुराबाट चाहिँ उसले चाहिँ डटेर अघि बढ्ने सामना चाहिँ उसले चाहिँ कायम गरिरहेको हुन्छ। त्यसैले कसैले पनि गीतबाट केही सिक्न चाहन्छ भने अभिप्रेरणा सिकोस्, आत्मविश्वास सिकोस् भनेर चाहिँ एमिनेमले भनेका छन्। त्यसै गरी अर्को छ बिथोभनले चाहिँ सङ्गीतले हाम्रो दैनिक जीवनबाट आत्मामा लागेको दाग सफा गर्छ भनेको हामीले
विभिन्न नकारात्मक सोचहरू हामीले राखेका छौँ भने पनि यसलाई चाहिँ सकारात्मक बनाउने प्रेरणा चाहिँ हामीले सङ्गीतबाट नै प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ उहाँले भन्न खोज्नु भएको हो जस्तो लाग्यो। अर्को छ लेड जेप्लिन, सङ्गीत त धरती र स्वर्ग बिचको गोप्य द्वार हो। जहाँ सङ्गीत छ त्यहाँ नै हामी शान्त प्राप्त गर्न सक्छौँ। म्युजिक इज माई लाइफ भनिन्छ नि, हो म्युजिक इज माई लाइफ भन्नुको मूल कारण पनि यही हो। सङ्गीत त धरती र स्वर्ग बिचको गोप्य द्वार हो भनिएको छ। हो हामी जब सङ्गीतमा रमाउन सक्छौँ हामी एकदमै शान्त रहन सक्छौँ, हामीले चाहिँ आफूको हो बुझ्न सक्छौँ र हामी सङ्गीतमा नै लिप्त हुन थाल्छौँ। र अन्तमा चाहिँ योग मानव जीवनको महत्त्वपूर्ण हो। योग गर्नु हाम्रो जीवनमा एकदमै अपरिहार्य छ। हामीले दिनमा 30 मिनट जति चाहिँ योग गर्न सक्नुपर्छ। 10 मिनट शारीरिक, 10 मिनट श्वास प्रश्वासको र 10 मिनट चाहिँ आफूको हो भनेर चिन्नको लागि चाहिँ योग गर्न सक्यो भनेदेखि चाहिँ हामीले जीवनमा केही न केही गर्न सक्छौँ भनौँ, जीवन स्वस्थ रहन सक्छौँ, स्मार्ट रहनलाई चाहिँ एकदमै यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी हामी निरोगी रहनको लागि पनि यो एकदमै जरुरी छ। त्यसैले गोप्य रूपमा मनलाई नियन्त्रण गर्दै आत्मानुभूति गर्ने जुनसुकै प्रक्रिया नै योग हो। आफूको हो भनेर बुझ्न सक्नु नै योग हो। हामीले बुझ्छौँ अरूले यस्तो भन्यो, ऊ त्यस्तो भन्यो, यो त त्यस्तो, त्यो त त्यस्तो भनेर चाहिँ हामीले विभिन्न कुराहरू चर्चा परिचर्चा गरिरहेका हुन्छौँ। तर आफूको हो भनेर चाहिँ जब हामीले बुझ्न सक्दैनौँ, नबुझ्ने जसम्म मात्र हामी अरूको चाहिँ चर्चा परिचर्चा गर्छौँ। जब तब आफूले बुझ्न थालिन्छ आफूको हो भनेर, तब मात्र हामीले चाहिँ योग प्राप्त गर्न थाल्छौँ। त्यसपछि हामी आफूमा लिप्त हुन थाल्छौँ, हामी कसैलाई पनि हानि पुर्याउने काम गर्दैनौँ। र जसरी शरीर र मनको जोड हुन्छ भनिएको छ, जसमा शरीर र मनको जोड हुन्छ, जब शरीर र मन एकै हुन्छ तब मात्र हामी आनन्द प्राप्त गर्न सक्छौँ, शान्त प्राप्त गर्न सक्छौँ। सङ्गीत जीवनको सार हो। सङ्गीत जीवनको सार हो। मैले अघि नै भनेको थिएँ म्युजिक इज माई लाइफ। हामीले सुनिरहेको हुन्छौँ नि सङ्गीत नै मेरो जीवनको आधार हो भनेर। सङ्गीत छ त हरेक कुरा छ, सङ्गीत हरेक कुरामा सङ्गीत मिसिएको हुन्छ। ओमको उच्चारण गरौँ न, ओममा पनि सङ्गीतको ध्वनि तरङ्गहरू मिसिरहेको हुन्छ। त्यसैले सङ्गीत जीवनको सार हो। हाम्रो विभिन्न नसाहरूमा ओम बगिरहेको हुन्छ, हाम्रो रगतको हरेक तरङ्गहरूमा ओम बगिरहेको हुन्छ। यसको मतलब सङ्गीत चाहिँ हाम्रो जीवन हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। अन्त्यमा के भन्न चाहन्छु भने अब बिदा हुने समय पनि भइसकेको छ। जाँदा जाँदै योग गरौँ, स्वस्थ बनौँ, मस्त रहौँ। तपाईँको जीवन योगमय बनोस्, जीवनशैली सङ्गीतमय बनोस्, योग र सङ्गीत जीवनको अभिन्न अङ्ग बनोस्। अन्तर्राष्ट्रिय योग दिवस तथा सङ्गीत दिवसको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। स्टे सेफ, स्टे हेल्दी एट होम। थ्याङ्क यू।